Hello, good morning. Jaimasi, ani namaste. Sabai jana lai asa cha hajur aramai hununcha la bhandai hai. Ma ta alili bimari nai chu hajur le dekhi halnu bhayo heri halnu bhayo hijako video ma haina. So आजको न्यू डे अनि न्यू भिडियो अनि स्टार्ट गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा. र अहिले चाहिँ 722 होइन ला कति पो भएको थियो 722 कि 24 कति भएको छ हो. अन्त अब बोजुकोमा जाने बेला आइसक्यो. अब म जान्छु बोजुकोमा. हिजो म लन्च टाइममा आएको अनि त्यहाँदेखिको गएन बोजुकोमा. अन्त बोजूले नै हेर्न आउनुभएको थियो कस्तो छ के छ भनेर. हस्पिटल जाने पनि भन्नुहुन्थ्यो. बोजूले म जानु मानिनँ. अन्त अलिकति साह्रै परेको पार्नु चाहिँ होइन तर म गइनँ. अन्त अब चाहिँ म जान्छु बोजूहरूकोमा. बोजूहरू के गर्नुहुँदैछ हो है. स्टे ट्युन. हिजो गेट चाहिँ बोजूले लक गरिदिनु भएछ कि तर मैले चाहिँ मेन मेरो दाइले नै लक गर्नु बिर्सेछु हो. यसो लक खोल्छु भने त उयो पनि लकै त गरेको छैन रहेछ कि. गेट चाहिँ बोजूले नै थुनिदिनु भएको थियो. बोजूले भएको थियो नि त मलाई हेर्नुको लागि. अन्त बोजूले नै थुनिदिनु भएको थियो हो. म गेट खोलिहाल्छु ल. गेट खोलिसकेँ हो. अन्त के पो अरे अब जाँदैछु बोजूकोमा. अन्त गाडी आएको जस्तो फिल भयो कि. त्यही थर्किने गरिने भनेको हो पनि थाहा छैन. यो चाहिँ होइन रहेछ आएको हो. अन्त के भन्नु भन्नुहुन्छ हौ कोही बेला त बोजूहरू के गर्नुहुँदैछ. हेर्नु चाहिँ नै छैन सेकी चल्ने पनि. साथीहरू मैले आइसकेँ. मैले चियाको लागि पानी बसाइरहेको छु हो. अब चाहिँ म घट्ट घटको फर्स्ट रेडी गर्छु ल. अन्डा ब्रेड हो सेम त्यही हो. साथी म चाहिँ यहाँ अमलेट बनाउन आँटेको छु हो. कि अन्त म र बोजू चाहिँ खाँदै गर्नु अरे. बोजूले चाहिँ अहिले खानुहुन्छ अरे हो. म चाहिँ तपाईँहरूलाई आफ्टर ब्रेकफास्ट भेट्छु ल. किन भन्नु त सेम त्यही ब्रेकफास्ट किन देखाइरहनु है. त्यही सधैँ हाम्रो लन्च मात्रै चेन्ज हुन्छ. ब्रेकफास्ट कहिले पनि चेन्ज हुँदैन हो. अब म बनाइहाल्छु. भट्टाभट्ट बनाएर बोजूलाई पनि दिइहाल्छु. म पनि खाइहाल्छु. हिजो बेलुका केही नखाइसकेको. सो म र बोजूले चाहिँ खाइसकेँ. अब चिया पिउनु बाँकी छ. अन्त मेरो चपाउँदैछु. अब यो सानाकसानी बनाइहाल्छु है. अब यहाँ मैले भाँडा लगाइदिएँ हो. साबुनहरू पनि लगाएँ. अब चाहिँ बोजूलाई दबाई दिन्छु. स्टार्ट अटो स्टार्ट. ल अब चाहिँ म बोजूलाई दबाई दिन्छु हो. दबाई दिइहाल्नु पऱ्यो. यो दबाई त आसानीले खानुहुन्छ बोजूले हो. ढल्किराख्नु भएको रहेछ. नमत. सो बोजूले चाहिँ दबाई खाइसक्नु भयो. अब चाहिँ म सानाकसानी बनाउँछु यहाँनिर. अर्को बोजूले पनि खानुहुन्छ होला. नुहाउनु हुँदैछ हो. साथी हो किचन पनि सानाकसानी गर्दैछ कि हो. म्याट पनि मैले क्लिन गर्दैछ कि. अब बोजूलाई खाना बनाउनु सघाउनुपर्छ किनभने आज दिनको चाहिँ पर्मानेन्टली दिदी चाहिँ खाना बनाउने दिदी आउनु हुँदैन हो. जब छोड्नु भयो यहाँको चाहिँ अरू जग्गा चाहिँ जानुहुन्छ हो है. त्यही हो म चाहिँ यहाँ बोजूको रुम सफा गरिदिन आएको छु कि. अयो बोजूले भर्खरै लगाइसक्यो रुम सफा गर्नु दिएर हो. लक गरिरहेको छु भित्रबाट. देख्नु भयो पिछे पिछे आएर नि सोफा उचाल्छ भनेर सोफा पनि ढ्याक्छ बस्नुहुन्छ है. भएर यस्तो भइरहेको छ आज वेदर. साथी हो सिनिकको बडाली मात्रै दिएँ. पोछा लगाइदिनँ हो. लगाउने अवस्थामा नै छैन. म पोछा लगाउने अवस्थामै छैन हो. अब चाहिँ म यहाँको मैला उठाइदिन्छु. यति मैला निस्केको छ हो. सो साथीहरू भित्रको यताको योहरू पनि सबै सानाकसानी गरिदिइसकेँ हो.
अन्त बोजू चाहिँ तल बारीमा जानुभएको छ, म पनि गएको थिएँ, फेरि आएँ हो। अब चाहिँ म एकैचोटि हजुरहरूलाई लन्च टाइममा भेट्छु ल, किनभने मेरो फोन पनि चार्ज हान्नुपर्छ, ब्याट्री पनि छैन हो, त्यही भएर बारी आएको थिएँ कि फोन चार्ज मार्नु भनेको त। बोजूले अर्को बोजूलाई खोज्नु भयो नि त, बारी आएको थिएँ, बारीमा यो टिपेँ हो। अन्त के भन्छ भन्छ हौ, अस्तिबाट दिदीलाई कमेन्ट गर्नुभएको थियो लोचम गेदोल जे गुड जे गुड जे गुड बैगुन पनि छ गएको अब माथि ल लगेरै बोजुहरू चाहनु हुँदैछ हो। म चाहिँ हिँड्दै गरेको अचम्मै हुन्छ यार। यस्तो जिन्दगी मैला फ्याँक्नु भएको हो। योपालि त भइगयो नि, के भयो पुरा एकदम डर लाग्दो, भोलि दुख्यो मलाई त। हस्पिटल बोजूले हिजो त जाने भन्दै थियो, जानु मन लागेन, आज जाउँ भने फेरि आज उयो हुन्छ हो, अन्त भोलि साबत हो। बिचरा बोजूले सन्डे भनेर भन्नुहुँदो थियो, फेरि भ्याउँदैन रहेछ कोही पनि म, अन्त तर नि मलाई यति चाहिँ मनमा लाग्यो कि आफ्नो छोराछोरी जस्तो अरूको छोराछोरी कहिले हुँदैन रहेछ। तर बोजूले नि यति धेरै माया गर्छ कि दाजुको दिदीको छोराछोरीहरूलाई, के केहरू बनाएर लगिदिन्छ, हुन्छ नि अब सब्जीहरू दिन्छ, यो बारीको सब्जीहरू हुन्छ नि, त्यस्तो गर्छ र पनि म खै बुझिनँ हौ। मैले त यहाँ त रिलेटिभ्सहरू पनि फर्मेलिटीको लागि मात्रै क्या हो, त्यस्तो लाग्यो मलाई त। हाम्रोतिर त पाहुनाहरू आएको कस्तो खुसी भएर खानाहरू बनाएर दिने, यहाँको त बाहिर बाहिरै भित्र आउँछ, कफीहरू बनाएर दिन्छ, त्यति हो। म त खै के हो के हो, यताको त बुझ्नै सकिनँ। सुपर फार्म गएको कि, अन्त बुझु गाडी निकालिदिन्छु हो, म चेन्ज गर्नु पऱ्यो, टी सर्ट चेन्ज गर्नु पऱ्यो, अब सुपर फार्ममा भेट्छु तपाईँलाई। आइपुगेर पनि यत्तिको सपिङ गऱ्यो बोजूले हो, पछि हिँड्दैछ बोजूहरूको। अब सामान हालिसकेको त, अब हामी निस्केको ल साथी हो। मैले चाहिँ गाडी राखिदिइसकेँ, अब चाहिँ मैले लक्षण दिन्छु। मैले त बोजूहरूको गाडी पनि राखिदिइसकेँ हो, चेन्ज पनि गरिसकेँ, अब गएर सामानहरू फोन गर्नु सघाउँछु बोजूलाई। पुरा लिएको छु सामानहरू, के हो के को कता छिटो सकिँदैन बोजूहरूकोमा, फेरि सामानहरू पनि बाटो त गाडी त कम हुँदैन त। ल है साथीहरू, सामानहरू थन्काल्नु पऱ्यो। सो साथी, अब लन्चको नाटेको हो आजको, साथीहरू मजा खाइसकेँ भर्खर, भाडा यहाँदेखिको थुप्रेको छ, बुजुहरूले चाहिँ खानुपर्छ हो, मैले भाडा थन्का मन्का पार्छु, आज त एक बजी टक्कै। साथी हो, मैले चाहिँ सिनिक्क बनाइदिइसकेँ हो, भाडाहरू पनि थन्काइदिइसकेँ, पोछाहरू पनि लगाइदिइसकेँ, यहाँ चाहिँ बोजु लाइक कफी हो। अन्त अब म चाहिँ जानु बित्तिकै सुत्छु, मलाई पुरा साह्रो परिरहेको छ, भन्नु मात्रै सकेको छुइनँ कस्तो भइरहेको छ भनेर। यो महिना कस्तो डरलाग्दो दुख्यो मलाई, भोलि अरूलाई पनि त्यस्तो हुन्छ कि, मलाई मात्रै भएको हो कि, यो महिना चाहिँ तर डरलाग्दो एकदमै सहनै नसक्ने। बिचरा बोजूले हेर्नु न, हट ब्याग चुने छन् त कि बोजूको, मेरो त होइन, मैले लिइनँ कि, ब्यान्डेडले टालिदिएको, हेर्नु न कहाँ हुन्छ है, हुँदैन, ब्यान्डेडले टालिरहेको छ कि, अन्त मैले हुँदैन यो पानी हाल्यो भने निस्किन्छ भनेको थिएँ कि,
होस् त्यसो भने म उहीलाई भन्छु भन्दै थियो, उसको दाजुको छोरालाई भन्छु ल भन्दै थियो कि मलाई भेन साथीहरू। म चाहिँ निस्केको अब बोजूलाई 5 बजी आउँछु ल भनेको त ल भन्नु भयो बोजूले हो। थ्याङ्क गड ल बोजूको दिदी चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ हो, त्यही कारणले गर्दा मात्रै मैले काम छोडेको छुइनँ हो, नत्र भने म काम छोड्थेँ होला होइन। यो चाहिँ उयो चिल्ली पाउडर, चिल्ली पाउडर बोजूले पिरो रहेछ ल तँ लगेर जा म खानु सक्दिनँ भन्नुभयो हो। अनि यहाँनिर यो चिकन विङ्स छ, यो चिकन लेग पिस छ हो, बोजूले 4 दिनमा खान सक्ने ज्यादा दिन नराख्ने भनेर कि हो, यो सलेडको लागि अनि यो साथीहरू। अब चाहिँ म सुत्छु हो, एकछिन सुत्छु, 4:30 सुत्छु अन्त जान्छु बोजूकोमा। साथी हो म चाहिँ निस्केको हो, मैले त मैले बिहानै गरिहालेको थिएँ अन्त 5:00 अब यो चाहिँ साबुनको त्यो बट्टाहरू के फ्याँक्नु पर्ने त्यो फ्याँक्छु हो। बोजूहरू के गर्नुभएको छ, उठ्नु भएको छ कि भएको छैन, उठ्नु भयो होला बोजू त ज्यादा रेस्ट त गर्नु भएन, यसो त्यति मात्र राम्रो हुन्छ हो, यस्तै बारीमा पानी हाल्नुपर्छ होला है। बोजूले यति मैला निकालिराख्नु भएको रहेछ कि, जस्तो दैलो भयो त्यस्तै दैलोमै मैला राखिराख्नु भएको रहेछ। अन्त अर्को बोजू आउनु हुँदो रहेछ मेरो पछि पछि ल, अब अरू के गर्नुपर्छ कुनै थाहा छैन। ऊ बाहिर निस्केछ, नामत नामत कल्पो कल्पो नामत। म चाहिँ भित्र आइसकेको छु हो, अन्त बोजू चाहिँ बाहिर जानुभयो, ठुलो बोजू चाहिँ कुनै कहाँ जानुभएको अरे, कहाँ जानुभएको भन्दाखेरि कहाँ भन्नुभयो भन्नुभयो बुझिनँ हो। म र बोजूलाई चाहिँ छोडिराख्नु भएको छ, म र बोजू छु घरमा, अब बोजूको बदमास स्टार्ट भयो। अब म बसेँ भने उठेर हिँडेको हिँडे गर्छ, म उठेर बसेँ भने ऊ बसेको बसेको गर्छ। बोजू चाहिँ आइसक्नु भयो हो, म चाहिँ पानी हाल्दैछु यहाँनिर बारीमा, सिपीमा पानी हालिदिँदैछु। बाहिरबाट चाहिँ हामी भित्र आएको हो तिनैजना, भुँडी दुखेर मन नाटिसकेँ। हेरौँ अहिले चाहिँ 8 बज्दैछ, 8 बजी चाहिँ यतिको भएको छ हो। म चाहिँ निस्केको, म चाहिँ बोजूलाई भनिकन निस्केको हो, मलाई चाहिँ एकदमै भुँडी दुख्दैछ म निस्किन्छु भनेर निस्केको हो, गाडी आउँदैछ। अन्त अब म चाहिँ गेटहरू थुन्छु, अन्त बस अब पस्छु ओछ्यानमा, अब केही खाँदिनँ, मलाई केही खानु मन छैन हो। अन्त गेट थुनेको हो है, आजलाई भिडियो म यहीँसम्म राख्दैछु, फेरि भेट्नेछु भोलिको भिडियोमा होइन। अनि जानुभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, अनि मन पऱ्यो भने भिडियोलाई कमेन्ट लाइक सेयर पनि गरिदिनुहोस्, अनि प्लिज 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 म भित्र मनभित्रबाट हजुरहरूलाई रिक्वेस्ट गर्छु है, जो जतिले सब्सक्राइब गर्दै चाहिँ अनसब्सक्राइब नगरिदिनुहोस् है, अनि जो जतिले नयाँ जो हेरेर मात्रै जानुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गर्दैछु प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्दै है। बाई बाई, गुड नाइट।